तपाईको यो सबै नम्बरी जग्गा परेको छ हैन हजुर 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 तपाईको यसमा सुरुमा हामीले पहिलो वर्ष काम गर्दाखेरि धेरै दुबा फुलहरु थियो हैन तपाईको मेरो नम्बरी जग्गा पर्छ अनि अरुले के के भन्ने ताउताउ भइराथ्यो त हाम्रो योजना चाहिँ के हो भन्दाखेरि जति फुलाले काटेर लाने त लगिसक्यो लगिसक्यो नम्बरै भए पनि जति बचेको छ त्यसलाई चाहिँ जोगाम भन्ने सोच छ ए अब यो चाहिँ हामीले थाहा भएन गाइले मैले सोधेल भाइ यहाँ मेरो अनि खेती छ मेरो खेत भएको हुनाले चाहिँ अब यो पोहोरको साल चाहिँ त्यति अब चुरे राष्ट्रपति चुरे घरबाट त्यति गर्नुभयो बनायौँ अब यसपालि पनि फेरि हालिदियो आज चाहिँ यो सेउती खोलाको यो बगरमा म आइपुगेको छु यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ हाम्रो तल जिडब्लुएटीले बनाएको चाङ्कीदेखि मासतिर यहाँ खेत रहेको छ यो खेत चाहिँ यो सेउती खोलाले कटन अथवा काटेपछि यहाँ चाहिँ चुरे समिति भवन चुरे समितिले चाहिँ यस्तै यहाँ यो माटो उठाएर ग्याभियन वाल आउँदै हुनुहुन्छ उहाँहरूले प्रोटेक्सन वाल र यो खेतलाई बचाउनका लागि पछिल्लो समय एकचोटि मेयर हर्क सामपाङले यहाँ डोजर चलिरहेकोलाई रोकेको पनि थियो तर अफसोस त्यो चाहिँ उहाँले थाहा नभएर नै हो र हामी यहाँ स्थानीयसँग कुराकानी गर्दै नै छौँ अहिले यो हाम्रो प्रदेश राष्ट्रपति चुरेबाट आएको योजना हो हजुर यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति हजुर हजुर होइन यो कति बजेटको यो तपाईँको 30 लाखको 30 लाखको कति लामो यो बन्दैछ अब यो तपाईँको 114 मिटर छ यो ड्याम उठाएर 114 मिटर जाली आउँछ हजुर अनि तपाईँको यहाँनिर स्पार लाउनु भएको छ लगभग बाटो जान्छ नि त यो बाटोको लागि सेपको लागि यहाँ स्पार लाउने भनेपछि लास्ट ए हो यो हो अब 130 मिटर कति मिटर भन्नुभयो 114 मिटर 114 मिटर यो खासमा यो माथिलो पनि तपाईँले लाउनुभयो कि हजुर यो क्रमागत बजेट हो हजुर यसपालि यति छ अब अर्कोचोटि यहाँदेखि फेरि उँधो थपिन्छ कसरी काम भइरहेको छ अहिले चाहिँ यहाँ यो उपभोक्ता समितिबाट उपभोक्ता समितिबाट हजुर यहाँ उहाँहरू चाहिँ मजदुरी नै गर्नुहुन्छ श्रमदान त होइन नि श्रमदान पनि गर्दैछ मजदुरी पनि गरिरहेछ श्रमदान पनि छ ए यसले चाहिँ खासमा चाहिँ यो बाँधले चाहिँ कहाँको क्षतिलाई रोक्छ यो खेतीयोग्य जमिनहरू छ यो पर होइन हजुर तपाईँहरू हेर्नु नि त्यहाँ हजुर हजुर उता पनि गर्नु नि त्यो सिक्नुको लागि हो हजुर जाउँ यो चाहिँ विशेष गरेर राष्ट्रपति चुरे संरक्षण तराई मधेस यो अलिकति अप्ठ्यारो लामो नाम छ र राधन कुरुङले मलाई जानकारी दिनुभएको थियो यो नाम भनिदिनुहोस् न मेरो नाम रबिन भाइ रबिन भाइ तपाईँ यहीँकै हजुर यता 4 नम्बरको बासी 4 नम्बरको यो किरात बस्ती भन्छ हजुर किरात अलिकति किरात बस्तीको बारेमा भन्दिनँ न अब म तपाईँलाई यो कामभन्दा पनि म त्यतातिर अलिकति सोध्नु मन पऱ्यो कि यो कस्तो बस्ती यहाँ कस्तो कस्तो बस्नुहुन्छ यहाँनिर किरात बस्ती हो यो नामै किरात बस्ती भएर राईकोमा त ज्यादा मात्रामा छ अरू जातको कम मात्रामा छ 1-2 घर होला न सबै राई राई बस्ती हो भनेपछि यो बस्तीको मुनिको यो अब एक प्रकारले भने टारी खेत यो खेतलाई रोक्नका लागि अहिले यहाँ काम भइरहेको हो हजुर यो खेत चाहिँ सबै खोलाले लगेको हुनाले यसलाई अब जति उब्रियो छ त्यसलाई चाहिँ संरक्षण गर्नलाई जाले यो चाहिँ पैसामा अथवा मजदुरी काम गरिरहनु भएको हो कि श्रमदान हो यो सबै पैसामा गरेको हो नि मजदुरी गरेको हो श्रमदान गर्नेहरू पनि छन् हजुर अनि यो चाहिँ अहिले चाहिँ मजदुरी हो उहाँहरूले ठेक्कामा लिएर उसमा काम गर्दै हुन्छ हजुर हस् यो कहाँनिर छ यो खेतीमा जाने यहाँ त मजाको खेती यो चाहिँ तलबाट आउने हो कि यतैबाट ल्याउने बाटो हो यो तलबाट पनि आउँछ यसरी यसरी हजुर ए यहाँबाट यसरी यो खेत चाहिँ तपाईँले नै उपभोग गर्दै हो कि कहाँ कहाँले उपभोग गर्दै हो 4 नम्बर पनि छ 14 पनि छ ए 14 पनि छ हजुर 14 चाहिँ ज्यादा मात्रामा 14 खेत होला सातकै 1-2 जना यो खेत त नम्बरी नै हो हजुर सब नम्बर हो यो बाँधेको सब नम्बर यो त 14मा काउन्ट गर्छ 4मै बाँध उठाउनु भएको छ होइन अब यति नै हो यो 114 मिटर अनि त्यहाँ स्पार छ यो बाटोको लागि बाटोबाट पछि केही ऊ भएर पानी छिर्छ भन्ने उयोले स्पार राखेको हामीले हजुर यो यहाँहरूले माग गर्नुभयो अनि यो बजेट यहाँ पऱ्यो हजुर यो क्रमागत बजेट हो हजुर योभन्दा अगाडि चाहिँ हजुर यहीँ माथि तपाईँहरूले नै गर्नुभएको हजुर हामीले गर्छ ए त्यो चाहिँ कति मिटर त्यो 100 मिटरको तपाईँको 16 लाखको थियो 100 मिटर गरेको थियो तर त्यहाँनिर तपाईँको डबल जाली थियो यहाँनिर 4 जाली 4
यो खेतलाई चाहिँ उहाँहरूले सुरक्षा गर्नका लागि चाहिँ यो प्रोटेक्सन वाल यो ठाउँ चाहिँ भत्किएर आएको तपाईँले देख्न सक्नुहुन्छ। यसरी यो ठाउँलाई चाहिँ भत्किएर आइसकेपछि उहाँहरूले यो ठाउँलाई चाहिँ सेफको लागि बनाउनु पर्छ। यो पहिले माटो पानीले बगाएको होला नि, काटेको हो नि त यो त है, सबै खेतीयोग्य जग्गाहरू यिनीहरू सबै खेतीयोग्य जग्गा हो नि त, यो सबै काटेको हो। हजुर हजुर यो जग्गा भनेपछि यो अहिले जुन यो प्रोटेक्सन वाक लगाएको छ नम्बरी जग्गाभित्र पर्छ त्यसो भए होइन। यो यो कस्तो थियो सुरुमा चाहिँ तपाईँको यो सबै नम्बरी जग्गा परेको छ होइन? हजुर हजुर हजुर। तपाईँको यसमा सुरुमा हामीले पहिलो वर्ष काम गर्दाखेरि धेरै दुधा पुलहरू थियो होइन, तपाईँको मेरो नम्बरी जग्गा पर्छ तपाईँहरूले के भन्ने ताउताउ भइरहेको थियो। तर हाम्रो योजना चाहिँ के हो भन्दाखेरि जति खोलाले काटेर लाने त लगिसक्यो नम्बरै भए पनि जति बचेको छ त्यसलाई चाहिँ जोगाम भन्ने ए उहाँहरूले चाहिँ त्यो मेरो नम्बरी जग्गा पर्छ त्यसो नगरिदिनु भन्दाखेरि त नम्बरी जग्गा भएको त लगिसक्यो कि आफूले बार्नको लाग्यो कि आफूले सक्नु पऱ्यो होइन, त्यो छैन। भोकोलाई चाहिँ तपाईँले चाहिँ संरक्षण गरौँ भन्ने उद्देश्यको साथ होइन। ए अहिले चाहिँ के भनिराख्नु भएको छ उहाँहरूले, अहिले चाहिँ के भन्दै हुनुहुन्छ? ठिकै छ, अहिले राम्रै रेस्पोन्स आइरहेको छ अहिले सबैजनाबाट। र अहिले चाहिँ यसरी उहाँहरूले यो वाल लगाइसक्नु भएको छ र पछि यो चाहिँ पहिलेको तपाईँहरूको योजना है, यो चाहिँ यो अच्छा यो सिस्टमकै अब जस्तै यहाँ वाल तपाईँले देख्नुहोस् त ग्याबियन वाल चपरी माटो यो हजुर यसपालि चाहिँ यो माथि पनि तपाईँहरूले यो माथि बिरुवा रोप्नु भएको छ नि त, यसमा चाहिँ चपारी लगाएर बिरुवा रोप्ने भयो त्यसो भए। यो पहिला त यतैबाट खोला कुथ्यो, डाइरेक्ट खोला यतै त यसले छेकेर धेरै यता सेफ भइरहेको छ नि त। अब हुनु त तपाईँको परसम्म नै हो जग्गा त हो, परसम्म नै थियो नम्बर जग्गाहरू त, अब खोलाले लाने लगिसक्यो बचेकोलाई चाहिँ जोगाउने हाम्रो उयो हो।
Just you, senior, hardly a pilot, hurry down the valley. Chop on the matter logger. Mumarigo, eh? It happened to still. It's just much good bad on this. कोठा कोठा उहाँले बनाउनु भएको छ मलाई व्यवस्थापन गर्न चाहिँ उठाउनको लागि कति कतिको यो जाली बनाउनु पर्छ यो तपाईहरुले हजुर कति कतिको डिस्टेंस हो बनेरै आको छैन ए उतैबाट बनेर आको यो जाली एकमा किनको होला अनि 50 बनेर मात्र आको यो कालो होला उचाइ ए भनेपछि तपाईहरुले छेउछाउमा यो कसकुस मात्र तपाईहरुको काम ए कतिमा आको कति छ अब यो चाहिँ हामीले थाहा भएन गाइले मैले सोधेला भाइ दादा नमस्कार नमस्कार यो शुभ नाम भन्दिनुस् न मेरो नाम दिल बहादुर राई इ किरात बस्ती हैन धारण 14 धारण 14 कहाँ नि र विजयपुर विजयपुर डाडा हजुर ओहो अनि यहाँ चाहिँ अहिले कसरी आइपुग्नु भो यहाँ यस्तो छ यो यहाँ मेरो खेती छ ए मेरो खेत भएको नाले चाहिँ अब यो पोरको साल चाहिँ त्यति अब चुरे राष्ट्रपति चुरे घरबाट त्यति गर्नु भो बनायौ अब यसपाली पनि फेरि हालदिनु भएर यो हाम्रो खेती जोगाउनको निम्ति भनेछ त श्रमदान होइन श्रमदान होइन त्यो हेर्नु मात्रै आएको म चाहिँ तपाईँ कति छ जग्गा यहाँ फेरि छैन 8 कट्ठा लगभग मात्रै छ 8 कट्ठा छ होइन भनेपछि यो खोलाले कतिको दुःख दिएको थियो विगतमा म थुप्रो नि लगो पनि बगाएर ए थुप्रो यो सबै यो डेङ छ नि यो सबै नम्बरीमा छ यो नम्बर यहाँसम्म होला सायद अनि अहिले यो बाँध बाँधेपछि कतिको चाहिँ ढुक्क हुनु भएको छ यो त धेरै ढुक्क भयो भने है आनन्द निन्द्र लाग्छ मैले अनि उता डाँडाबाट हेर्दा हेर्दा खेत लगिसक्यो भने टेन्सन टेन्सन खोल अब खेत धान रोपिसक्यो होइन रोपिसक्ने बित्तिकै तपाईँको खोला त बग्छन् है खोला भनेपछि लगो लगो भनेर सबै भेला भएर ढुङ्गा राखेर ठुन्डा ठुन्डा हाइरहनु हुन्थ्यो पहिले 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 झुलुङ्गे पुल पनि थिएन होला जो झुलुङ्गे पुल मान्छे धेरै बगाएर हामीले पनि लगाएको थियो हिजो पनि जबरजस्त राईको अध्यक्षतामा होइन म पनि त्यहाँ सल्लाहकार छु हामीले नै मिलेर यो झुलुङ्गे पुल लगाएको हामीले नै त्यो झुलुङ्गे पुलबाट अहिले कुदेर आयो खेत छेक्नले हैरान हुन्थ्यो होइन किन्नु चाहिँ कसरी किन्नु भयो यहाँ त्यतिखेर चाहिँ धानै फलाएर खाने भनेर धान खाने के धान रोप्नुहुन्छ पहिला मुस्ली थियो अहिले त मोटा अरू अरू अहिले त 12-16 भन्छन् 12 भन्छन् 16 भन्छन् के भन्छन् धानको नाम पनि त्यति थाहा छैन के भन्छन् त्यही 16 भन्छन् 12 भन्छन् त्यही रोप्यो खायो ए भनेपछि कति फलाउनु भयो यो पटक चाहिँ 23 मिली जति फलाउ है राम्रै फलेछ तपाईँ यहीँकै खाना यहीँकै धानले खान पुग्यो है अब जस्तै यो सरकारले यसरी गरिदिँदाखेरि चाहिँ धेरै राम्रो भयो धेरै राम्रो होइन अब यसमा तपाईँ आफै पनि निगरानी गर्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ होइन हेरेछौँ हामीले निगरानी यसो उता के छ कसो छ भन्दा जस्तो कि अब अनुगमन जस्तै बेला बेला खेतीवाला भएको हिसाबले अनुगमनको हिसाबले आउँछौँ यसो हेर्छौँ यो सेउतीको सानो पहिले एकदम सानो स्पेस थिएछ यो चाहिँ पानीले बगाउँदा बगाएर बगाएर चाहिँ ठुलो यो मुनि फराकिलो बनाइसकेको सो त्यसले गर्दाखेरि यो अहिले जुन देखिरहेको जग्गा छौँ हामी यो चाहिँ नम्बरी जग्गा नै पर्ने रहेछ यो चाहिँ खोलाले काटेर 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 चाहिँ नम्बरी जग्गालाई पनि कटान गरिसकेपछि चाहिँ अहिले चाहिँ राष्ट्रपति चुरे संरक्षण ले चाहिँ यहाँ प्रोटेक्सन वालको लागि उहाँले 30 लाख एमाउन्ट छुट्याएर अहिले यो संरक्षणको लागि उहाँले ड्याम बनाउँदै हुनुहुन्छ अहिले ट्र्याक्टरबाट ढुङ्गा ओसार्दै हुनुहुन्छ र यसरी हामीले यहाँका खेतको धनीलाई पनि हामीले सोधिसकेका थियौँ पहिले चाहिँ हामीले यो ठाउँमा खेत रोपिसकेपछि बर्खाको बेला अब पानी आउने इत्यादि भइसकेपछि चाहिँ हतार हतार ढुङ्गा लाउने इत्यादि पानीलाई तर्काउने हुन्थ्यो तर अहिले चाहिँ अब यो छैन हामी एकदम आनन्दको निन्द्रा आउँछ भनिसक्नु भएको छ हो यसरी नै यो चाहिँ हामी भुक्स्या भन्छौँ बाढी पहिरो भन्छौँ होइन यो अन्तर्गत पर्ने हो त्यसले गर्दाखेरि खोलाको छेउछेउमा रहेको बस्तीहरूमा अलिकति जोखिम त जोखिम नै हुन्छ अब खेती मात्रै भएको कारणले गर्दाखेरि पनि हामीले अहिले देखिरहेका छौँ यसरी काम भइरहेको देख्न सक्छौँ 12 वर्षमा खोला पनि फर्किन्छ भन्छ भनिन्छ सो त्यसले गर्दाखेरि अलिकति हामीले सचेत भएर बस्नुपर्ने हुन्छ भिडियो हेर्दै रहनुहोला